नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। भ्रष्टाचार र अनियमितताका काण्डहरू हामीका सामान्य हुन थालेका छन्। हरेक सरकारका पालामा एउटा न एउटा काण्ड सार्वजनिक भइरहेको हुन्छ। यस्तै अहिले स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतको स्वास्थ्य सेवा विभाग लगायतका निकायमा अनियमितता र भ्रष्टाचार भएका समाचार बाहिरिएको छ। यसैगरी जेठ 14 गते राति मध्यरातमा अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा घुसाएर बजेटमा चलखेल गरेको आरोपको काण्डको छानबिन पनि भइरहेको छ। छानबिन समिति अब प्रतिवेदन लेख्ने अन्तिम चरणमा पनि पुगेको छ। कस्तो प्रतिवेदन लेख्दैछ, आज यी विषयहरूमा हामी एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। एसईई को नतिजा सार्वजनिक 9633 जना ल्याए उच्च जीपीए। एसईई को नतिजा सन्तोषजनक रहेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। एसपीपीमा सहभागी नहुने पत्र पठाउन सरकारको आलटाल। पत्रचार नगरिएको बारे जानकारी गराउन सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन। आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने माधव नेपालको भनाई। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संहिताबारे छानबिन प्रतिवेदन लेखन सुरु। संसदीय विशेष समितिले उन्मुक्ति दिन सक्ने आशंका। समाजवादी केन्द्र बनाउने कसरतमा वामपन्थी दलहरू। सम्भव भए पार्टी एकता र नभए चुनावी तालमेल गर्ने रणनीतिमा काङ्ग्रेस नेता शेखर कोइराला भन्नुहुन्छ, काङ्ग्रेसलाई क्षति नहुने गरी गठबन्धन गर्छौं। र श्रीलङ्काको पूर्व राष्ट्रपति गोटाबाया राजपक्षको सिङ्गापुर बसाई लम्बियो। रुसको विमान अपहरण गर्ने युक्रेनको योजना विफल पारिएको रुसी सुरक्षा निकायको दाबी। समाचार हाइलाइट्सपछि अब लागौँ आजका विषयवस्तुतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हरेक सरकारका पालामा एउटा न एउटा काण्ड बाहिरिने गरेको छ। योभन्दा अघिल्लो केपी ओली सरकारको पालामा ओम्नी काण्ड निकै चर्चामा थियो। समाचार पनि धेरै आयो, तर कतै छानबिन भएन। उल्टै अहिले संसदमा वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री एवं अहिलेका प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ओम्नी ओम्नी भन्थे। के हो ओम्नी भनेको? छानबिन गरे भइहाल्यो नि भन्नुभएको छ। भ्रष्टाचार र अनियमितता हुन्छ, तर छानबिन हुँदैन। अर्को सरकार आउँछ, फेरि त्यस्तै अनियमितता हुन्छ, छानबिन हुँदैन। कहिले सत्तामा त कहिले प्रतिपक्षमा रहेर दलहरूले पालै पालो सत्ता चलाउने भएकाले पनि तैचुप मैचुप हुने गरेको छ। अहिले फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 10 अर्बको ठेक्कामा अनियमितता भएको भनेर समाचार बाहिरिएको छ। 73 करोडको खरिदमा 41 करोड घोटाला भएको भनिएको यो समाचारमा यो पटक भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। तर सिङ्गो मन्त्रालयको होइन, मात्र नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीको। अघिल्लो आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागबाट औषधि लगायतका स्वास्थ्य सामग्री खरिदका लागि टेन्डर आह्वान भएको 10 अर्बको टेन्डर मध्ये अहिले केही सामान खरिद भएको विवरण बाहिरिएको छ। विवरणमा ती सामानहरू कम्पनी मूल्यभन्दा कैयौं गुणा बढीसम्म दाम राखेर टेन्डर स्वीकृत गरिएको देखिएको छ। अहिले बाहिरिएको 73 करोडको खरिदमा 41 करोड रुपैयाँ घोटाला भएको स्रोतको दाबी छ। मन्त्रालयका ती कर्मचारी भन्छन् 73 करोडको खरिदमा 41 करोड रुपैयाँ घोटाला भयो भने 10 अर्बको खरिदमा कति भयो होला, हिसाब सम्झिँदा पनि आङ सिरिङ्ग हुन्छ। ती कर्मचारीको भनाइ छ, यो त ओम्नी भन्दा ठूलो काण्ड भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस अन्तर्गतका स्वास्थ्य सेवा विभाग लगायतका निकायहरू भ्रष्टाचार र अनियमितताको अखडामा परिणत हुँदै गएका छन्। विभागका पदाधिकारी हुँदै मन्त्रालयका पदाधिकारी तथा मन्त्रीहरूको मिलेमतो तथा बिचौलियाको प्रभावमा करोडौं रुपैयाँ घोटाला हुनु सामान्य भएको मन्त्रालयकै कर्मचारीहरू बताउँछन्। न्युजगृहलाई प्राप्त एक तथ्याङ्क अनुसार 178 वटा पोर्टेबल अल्ट्रासाउन्ड किनिएको छ, जसको कम्पनी मूल्य 8 करोड रुपैयाँ पर्छ। तर टेन्डर परेको कम्पनीले पेश गरेको अन्तिम टेन्डर मूल्यमा 28 करोड रुपैयाँ स्वीकृत भएको छ।
यो बजार मूल्यभन्दा झन्डै 3 गुणा बढी मूल्य राखिएको टेन्डर स्वीकृत भएको छ। यसैगरी डिआर एक्सरे मेसिन 9वटा किनिएको छ, जसको कम्पनी मूल्य 6 करोड 75 लाख पर्छ, तर यसको अन्तिम टेन्डर मूल्य 13 करोड स्वीकृत भएको छ। यसमा पनि बजार मूल्यभन्दा झन्डै 3 गुणा बढी मूल्य राखिएको टेन्डर स्वीकृत भएको छ। एफडी एक्सरे 13वटा किनिएको छ, जसको मूल्य 3 करोड 90 लाख पर्छ, तर 6 करोड 50 लाखको टेन्डर स्वीकृत भएको छ। हेमोडायलासिस मेसिन 130वटा किनिएको छ, जसको जम्मा बजार मूल्य 11 करोड 70 लाख पर्छ, तर यसको अन्तिम टेन्डर मूल्य 20 करोड 80 लाख छ। यसमा पनि झन्डै दोब्बर मूल्यमा किनिएको छ। पल्स अक्सिमिटर 1000वटा 1 करोड 60 लाखमा किनिएको छ, जबकि यसको बजार मूल्य 45 लाख मात्र हो। बीपी सेट 1000वटाको बजार मूल्य 25 लाख पर्छ, तर 90 लाखको टेन्डर स्वीकृत भएको छ। यसैगरी थप 14वटा पोर्टेबल अल्ट्रासाउन्ड 2 करोड 50 लाखमा किनिएको छ, जबकि यसको बजार मूल्य 98 लाख पर्ने स्रोतको दाबी छ। यसरी कम्पनी मूल्य जम्मा 32 करोड 3 लाख पर्ने विभिन्न स्वास्थ्य सामग्री बजार मूल्यभन्दा कैयौं गुणा बढी मूल्यको टेन्डर स्वीकृत गरी 73 करोड 55 लाखमा किनेर 41 करोड 52 लाखभन्दा बढी घोटाला गरिएको छ। स्वास्थ्य मन्त्रालयमा जो मन्त्री बनेर आए पनि पछिल्लो समय त्यहाँ 2 व्यापारी हस्पिटिक इन्टरप्राइजेसका विशाल पण्डित र लुम्बिनीका पोस्टराज गेवालीको मात्र हालिमुहाली चल्ने गरेको छ। स्वास्थ्य मन्त्रालयको 10 अर्बको औषधि र स्वास्थ्य सामग्री खरिदको टेन्डरको 80% हिस्सा हस्पिटिक र लुम्बिनीले पाएको भन्दै स्वास्थ्य राज्य मन्त्रीले नै पुर्जी काट्नु भएको छ। यही टेन्डर अन्तर्गत खरिद गरिएको 73 करोडको सामानमा झन्डै 41 करोड भन्दा बढी घोटाला भएको स्रोतको दाबी छ। 73 करोडको खरिदमा 41 करोड घोटाला भएपछि 10 अर्बको खरिदमा कति घोटाला भएको होला हिसाब गर्दा पनि आँगै सिरिञ्ज हुन्छ मन्त्रालयका ती कर्मचारीको भनाइ छ। उनको दाबी छ यो ओम्नीभन्दा ठूलो भ्रष्टाचार काण्ड हो। यसमा तत्काल मन्त्री परिषद तथा अख्तियार एवं संसदले समेत छानबिन थाल्नुपर्छ। मन्त्रालय विभाग सबैतिर बिचौलिया बनेर मिलाउन सफल भएका पण्डित र गेवालीले मात्रै मन्त्रालयको ठेक्काको बढी हिस्सा पाउनुमा स्वास्थ्य सेवा विभाग अन्तर्गतको आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाको पनि मुख्य भूमिका रहेको बताइएको छ। चौरासिया औषधि तथा स्वास्थ्य सामग्री खरिदको विवादमा मुछिए पनि उनले मन्त्री र सचिवबाटै उन्मुक्ति पाउँदै आएका थिए। तर नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले नियुक्त हुनासाथ चौरासियालाई पत्र काटेर मन्त्रालय बोलाउनु भएको छ। चौरासिया विरुद्ध सञ्चार माध्यममा समाचार आएपछि तथा राज्य मन्त्री समक्ष उजुरी परेपछि राज्य मन्त्रीले आर्थिक अनियमितता सम्बन्धमा सोधपुछका लागि तत्काल उपस्थित हुन पत्र काट्नु भएको हो। राज्य मन्त्री केसीको लेटरहेडमा उहाँका निजी सचिव वीर सिंह राईले हस्ताक्षर गरेर चौरासियालाई मन्त्रालयमा तत्काल हाजिर हुन काटिएको पत्रमा विषय अनियमितता सम्बन्धमा लेखिएको छ। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखालाई सम्बोधन गर्दै पत्रमा यस महाशाखा अन्तर्गत रहेको आपूर्ति शाखाका प्रमुख सुरेन्द्र चौरासिया 10 अर्बको औषधि उपकरणहरू खरिदमा व्यापक अनियमितता गरेको, 50 लाखको लेनदेनको सरुवा गरेको, 5 करोड भन्दा बढी घुस लिएको, लुम्बिनी तथा हस्पिटेक इन्टरप्राइजेसलाई 80% ठेक्का अनियमित तरिकाले दिएको तथा 0.5% कमिसन लिने गरेको आरोप सञ्चार माध्यममा प्रकाशन प्रसारण भएको प्रति राज्य मन्त्रीको गम्भीर ध्यानाकर्षण भएको लेखिएको छ। यस सम्बन्धमा के भएको हो, वास्तविकता के हो, यस विषयमा आज मिति 2079 4 महिना 10 गते अर्थात् मंगलबार बेलुका 5 बजेसम्ममा माननीय राज्य मन्त्री समक्ष उपस्थित हुन भनी पत्र मार्फत ठाडो आदेश दिएको छ। राज्य मन्त्रीको ठाडो आदेशपछि हतार मन्त्रालय पुग्नुभएका डाक्टर चौरसियाले आफूले गल्ती नगरेको र नियम कानुन तथा सिस्टम बमोजिम नै काम गरेको बताउनु भएको छ। उहाँको जवाबपछि राज्यमन्त्री केसीले उहाँलाई तपाईमाथि सूक्ष्म अनुसन्धान हुनेछ, अहिलेलाई जानुस् भन्दै फिर्ता पठाउनु भएको छ। मन्त्रालयले कमिसनको लोभमा अनियमित तरिकाबाट मिलेमतमा बढी मूल्य राखी सामान खरिद गरेको तथा बिचौलिया पण्डित प्रभावमा पार्न सफल भए पनि यी किनिएका सामान अहिलेसम्म मन्त्रालय आइपुगेको छैन, अर्थात् सामान डेलिभरी हुन बाँकी छ। यही कारण राज्य मन्त्री केसीले तत्काल एक्सन लिएर पत्र काट्नु भएको हो। तर फूल मन्त्री अर्थात् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ र सचिव डाक्टर रोशन पोखरेल भने यस विषयमा मौन हुनुहुन्छ। यस अघिका स्वास्थ्य मन्त्री विरोध खतिवडाका पालामा खापुङ स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँहरूकै पालामा यी सबै टेन्डर प्रक्रिया पूरा भएका हुन्। त्यसकारण पनि यस विषयमा मन्त्री खापुङ मौन रहेको स्रोतको आशंका छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विश्व स्वास्थ्य सङ्गठनको आर्थिक सहयोग समेत रहेकाले मन्त्रालयले औषधि तथा उपकरण खरिदका लागि छुट्याएको पैसामा विश्व स्वास्थ्य सङ्गठन जस्तो अन्तर्राष्ट्रिय संस्थाको पैसा समेत रहेको छ। यसकारण यसमा विश्व स्वास्थ्य सङ्गठनले समेत छानबिन गर्न सक्छ। अहिले यो विषय समाचारमा बाहिरिएपछि आज भने मन्त्रालयमा गम्भीर छलफल र बहस भएको छ र यसमा छानबिन गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ। हेरौँ मन्त्रालयले के निर्णय लिन्छ। अब आजको अर्को विषय, हामीले एनजिएमा भनेका थियौँ हतियार खोइ खोलाले बगायो, सीसीटीभी फुटेज खोइ डिलिट भयो र एम अधिकारी खोइ हराए भनेर। नभन्दै अहिले अवस्था त्यस्तै देखिएको छ। अर्थ मन्त्रालयमा मध्यरातमा अनधिकृत व्यक्ति घुसाएर आर्थिक वर्ष 2079-80 को बजेटमा करको दरमा चलखेल गरेको भनेर आरोपित जनार्दन शर्माले मन्त्री पदबाट राजीनामा दिए पनि अर्थ मन्त्रालयको सीसीटीभी फुटेजमा केही देखिएको छैन। अर्थात् सीसीटीभी फुटेज छानबिन सुरु हुनु अगाडि नै अर्थ मन्त्रालयले भने जस्तै डिलिट भएको छ। न एम अधिकारी भेटिएका छन् न सीसीटीभी फुटेज नै भेटियो। अब के हुन्छ त? अर्थ मन्त्रालयमा आर्थिक वर्ष 2079-80 को बजेट संसदमा पेश हुनु अगाडि नै मध्यरातमा अनाधिकृत मानिस बोलाएर निश्चित व्यापारिक समूहलाई फाइदा हुने गरी करको दरमा हेरफेर गरेको समाचार सार्वजनिक भयो। त्यो समाचारलाई लिएर संसदमा हंगामा भयो। संसदमा अर्थमन्त्रीको जवाफ मागियो, जवाफ नआएपछि राजीनामा माग्यो। यसैगरी त्यो रातको सीसीटीभी फुटेज सार्वजनिक गर्न पनि माग गरियो। तर यसमा न अर्थ मन्त्रालय न अर्थमन्त्री कोही पनि टसमस भएनन्। कुरा लगातार उठिरह्यो। यसबीचमा अर्थ मन्त्रालयमा सीसीटीभी फुटेज सार्वजनिक गर्न लिखित निवेदन नै पर्यो, तर मन्त्रालयले फुटेज डिलिट भएको जवाफ दियो। फुटेज डिलिट भयो कि डिलिट गरियो प्रश्न उठ्यो र सबैले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले फुटेज डिलिट गराएको आशंका गरे। अर्थ मन्त्रालयको यो जवाफ आए पनि संसदमा छानबिन समितिको माग भइरह्यो। सुरुमा व्यवस्था गरेको गठबन्धन सरकारले अन्ततः अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा गराउने निर्णय गर्यो र संसदले छानबिन समिति बनायो। छानबिन समिति बनाउने निर्णय भएपछि निवर्तमान अर्थमन्त्री शर्मा संसदमा जवाफ दिन उपस्थित हुनुभयो। उहाँको जवाफ नसुन्ने भन्दै नेकपा एमाले संसद बैठकबाट बाहिरियो। संसदको रोस्टमबाट मन्त्री शर्माले जेठ 14 गते मध्यरातमा कोही पनि अर्थ मन्त्रालयमा नआएको र सीसीटीभी फुटेजबारे आफूलाई थाहा नभएको भन्दै नगरेको गल्तीको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको घोषणा गर्नुभयो। यसपछि 10 दिनको म्यान्डेट पाएको संसदीय छानबिन समितिले असार 22 गते गठन भए पनि 28 गतेबाट मात्र काम सुरु गर्यो। ढिलो गरी काम सुरु गरे पनि ध्यान पहिले बजेट के गर्ने भन्नेतर्फ जानुपर्नेमा त्यसतर्फ समितिले केही सोच नै बनाएन। एकातर्फ संसद भित्रैबाट छानबिन समिति बनाउनु, अर्कोतर्फ राजीनामा दिएर फर्केर काम गर्न आउने उद्घोष गर्नु, माओवादीले अर्को मन्त्री नपठाउनु तथा प्रधानमन्त्रीले पनि अर्थमन्त्रीमा अर्को व्यक्तिको नाम नपठाउनुले सुरुदेखि नै समिति र यसले गर्ने छानबिनप्रति नै आशंका थियो। माओवादी नेताहरूले त अर्थमन्त्री जनार्दन शर्मा नै फर्केर आउने उद्घोष गर्नुभएको थियो। समितिको ध्यान बजेटतर्फ भन्दा पनि सीसीटीभी फुटेजतर्फ मोडियो। उसले अर्थ मन्त्रालयको स्थलगत अवलोकन गर्यो, अर्थका पदाधिकारी, अन्य कर्मचारी, समाचार लेख्ने पत्रकारसँग सोधपुछ गर्यो। तर मूल विषयमा भन्दा अर्कैतिर ध्यान मोडेको समिति सीसीटीभी फुटेज बाहेक त अरू केही प्रमाण नै हुँदैन जस्तो गरेर त्यसैमा लागिरह्यो। समितिले फुटेज रिकभरी गर्ने भनेर मन्त्रालयले दिएको हार्ड डिस्कका सम्बन्धमा विज्ञहरूसँग छलफल गर्यो र विज्ञहरूको सुझाव बमोजिम प्रहरीको ल्याबमा पनि पठायो। ल्याबबाट ठोस जवाफ आएन। प्रयोगशालाले रिकभर गरेर दिएको विवरणमा भिडियो प्रष्ट देखिएन। सीसीटीभी फुटेज प्रष्ट नभएपछि समितिले फरेन्सिक विज्ञसँग फेरि सोधपुछ गर्यो। समिति सदस्यहरूले भिडियोको गुणस्तर किन कमजोर भएको, मिति पनि प्रष्ट नहुनुको कारण के हो भनेर सोधे। विज्ञहरूले धेरै डिभाइसमा ट्रान्सफर गरेर चेक गर्दा फुटेजको गुणस्तर घटेको जवाफ दियो। यो जवाफसँगै समितिको छानबिन पनि सकियो। न्युज क्रियाका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। फुटेज ल्याबमा पठाएपछि समितिले आरोपित अर्थमन्त्री जनार्दन शर्मासँग पनि सोधपुछ गर्यो। तर शर्माले त्यहाँ पहिल्यै भनिसकेको कुरा दोहोर्याउनु भयो। अर्थात् मध्यरातमा कोही पनि आएको छैन, सबै कुरा झुटा हुन्, सीसीटीभी फुटेज मैले डिलिट गरेको होइन, कसरी डिलिट भयो मलाई थाहा छैन। यसपछि समितिले सिंहदरबारको गेटदेखिको नै सीसीटीभी फुटेज मगायो। तर सबै ढोका बन्द भए पनि छानबिनका लागि सीसीटीभी फुटेजमा देखिएको गाडीले केही रहस्य खोल्न सक्थ्यो। समिति त्यसतर्फ प्रवेश नै गरेन। यसैगरी अर्को माग पनि उठेको थियो।
त्यो रातको मन्त्री शर्माको फोनको कल डिटेल तथा उहाँले बोलाएका भनिएका व्यक्तिको कल डिटेलको छानबिन गरेमा सबै कुरा छर्लङ्ग हुन्छ भनेर। तर त्यसतर्फ पनि समिति प्रवेश नै गरेन। समितिमा रहेका सत्तापक्षका सांसदहरूले कल डिटेल हेरेमा मन्त्री शर्माको गोपनीयताको हक उल्लङ्घन हुने हास्यास्पद तर्क गर्नुभएको छ। नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी अनधिकृत व्यक्तिको प्रवेश र सीसीटीभी प्रकरणमा ठहर र प्रमाणित गर्नुपर्ने मूल विषय अनधिकृत व्यक्तिको प्रवेश होइन, यो त सत्यसम्म पुग्ने एउटा आंशिक तथ्य मात्र हो भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ, अनुसन्धानले खण्डन वा ठहर गर्नुपर्ने मुद्दा त अमुकलाई लाभ पुर्याउने बदनियतबाट करको दायरामा हेरफेर गरेको थियो वा थिएन भन्ने हो, जसमा अपराधिक मनको विद्यमानतालाई बजेटको रातो पुस्तिका आफैले पुष्टि गरिसकेको छ। राजनीतिक समितिको अनुसन्धान मूल घटनामा भन्दा पेरिफेरीको परिघटनामै रुमल्लिएको देखिन्छ। अधिकार प्राप्त न्यायिक आयोगबाट छानबिन गरेको भए पो सत्यसँगै तथ्य पनि फेला पर्ने थियो। राजनीतिक समितिको अनुसन्धान मूल घटनाभन्दा बाहिरको विषयमा रुमल्लिएको तथा अधिकार प्राप्त न्यायिक आयोगबाट छानबिन भए पो सत्य र तथ्य फेला पर्थ्यो भन्ने उहाँको भनाइले पनि वर्तमान समिति तथा समितिले गरेको छानबिनमा प्रश्न उठाइदिएको छ। कतै केही प्रमाण नभेटिएपछि र तोकिएको म्याद पनि सकिएपछि समिति बुधबारबाट प्रतिवेदन लेखनमा लागेको छ। समितिलाई अहिले तथ्य लुकाउन अनुसन्धान अधुरै छाडेको र यकिन तथ्याङ्क नपहिलाई अनुसन्धान टुङ्ग्याउने निर्णय गरेको आरोप लागेको छ। तपाईहरूले अनुसन्धान अधुरै राखेर प्रतिवेदन तयार पार्न सुरु गर्नुभएको छ भन्ने छ नि, खासमा कुरा के हो? तथ्य नपहिलाई प्रतिवेदन आउन लागेको हो? हामीले अनुसन्धान अधुरो पार्ने गरेका छौँ त 17 दिनदेखि गरेका छौँ। समितिको प्रतिवेदन लेखनको आधार के त? अब बयान र सोधपुछ मात्रै त भयो नि, होइन? 17 दिनभित्र जुन काम गरेका छौँ त्यही आधार त देखाएको कुरा भोलि लेख्छौँ हामी, फाइनल थाहा पाउनुहुन्छ। यो समितिले थप न्यायिक छानबिनको सिफारिस गर्न सक्छ नि, होइन? अब त्यो भोलि नै थाहा हुन्छ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।